योहु पर्वत राज्य विक्रम संवत 1792 धवल धौलाश्री हिमालको काखमा अवस्थित काली गण्डकीको पावन जलद्वारा अभिसिञ्चित पर्वत राज्य मुक्तिनाथ गलेश्वर कालिका भगवती जस्ता शक्तिपीठहरूको पुण्य प्रतापबाट सदा सुरक्षित रहँदै आएको राज्य हो पर्वत। उनै परम प्रतापी महाराज डिम्बमद्वारा निर्मित विशाल राज्य गद्दीमा पाँचौँ पुस्ताका प्रतापी राजा शाहिबम विराजमान हुनुहुन्छ। उहाँ धर्म संस्कृति र संस्कारप्रति सदा समर्पित रही संरक्षक तथा परिचालक रहँदै आउनु भएको छ। उनै प्रतापी राजाको प्राङ्गणमा आज एउटा रुचिकर घटना मञ्चन हुँदैछ। आखिर के हुँदैछ, के गर्दैछन् राजा, आउनुहोस् त्यो दृश्य अवलोकन गरौँ। राजन्य श्री सदा समर विजयवान प्रतापी नरेश पर्वतराज धीराज परम पूज्य महारानी द्वय जुम्लेली अतिथि महाराज वीरभद्र शाह युवराज तथा राजकुमारहरूका हजुरमा यो सेवकका तर्फबाट सहस्र कोटि प्रणाम। उपस्थित काजीहरू, सरदारहरू, महासामन्तहरू तथा सभामा उपस्थित सम्पूर्ण अतिथिहरू, पर्वतराज धीराजको आज्ञा शिरोपर गरी सर्वप्रथम म आमन्त्रित अतिथिहरूको परिचय गराउँछु। चौबिसी राज्य पाल्पाका सेन वंशी राजकुमार, कास्कीका शाहवंशी राजकुमार, सतहुका शाही वंशी राजकुमार, लमजुङका शाहवंशी राजकुमार, प्युठानका सेन वंशी राजकुमार, त्यसै गरी बाइसी राज्यबाट पाल्नुभएका जाजरकोटका मल्ल वंशी राजकुमार, सल्यानका शाहवंशी राजकुमार र डोटीका बर्मावंशी राजकुमार, आज पर्वत राज्यको निम्तो स्वीकार गरेर उपस्थित हुनुभएका सबै अतिथिहरूमा यो पर्वत दरबारका तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। आज पवित्र पर्व श्री पञ्चमी र यसलाई विवाह पञ्चमी पनि भनिन्छ। बाइसी चौबिसी राज्यहरूमा हरेक शुभ कार्यको आरम्भ यही पुनित अवसरमा गर्ने परम्परा रहिआएको छ। ढोल थाना दरबारले आजको यही पुण्य पावन पर्वमा एउटा माङ्गलिक कार्यको आयोजना गरेको हुनाले देश देशावरका राजा, रौतेला र राजकुमारहरूलाई आमन्त्रण गरेको छ। बडा महाराज नागराजद्वारा निर्मित विशाल खस राज्य विभाजन विखण्डन भई बाइसी र चौबिसी राज्यहरू बन्न गएका भए पनि सबै राज्यहरूले आजसम्म खस सम्राटहरूले बसालेका पुरानै रीतिस्थिति र परम्परालाई छोडेका छैनन्। विवाह र राज्य अभिषेक जस्ता माङ्गलिक कार्यहरूमा गरिने मौलिक खस परम्पराहरू यथावत धानिएका छन्। सबै सभासदहरू जानकार नै हुनुपर्छ, शिव धनुष तोडेर रामले सीताको पाणी ग्रहण गरेथे, आफूलाई तीरअन्दाजीमा अब्बल साबित गरेर अर्जुनले द्रौपदीबाट वरमाला ग्रहण गरे। यद्यपि स्वयंवर भनेको राजकुमारीको मनपर्ने जीवनसाथी रोज्ने अवसर हो, तैपनि एकै ठाउँमा धेरै योग्य वरहरू जम्मा भएका हुनाले योग्यहरू मध्येबाट योग्यतम वर छान्ने राजकुमारीलाई सजिलो होस् भनेर वरहरू समक्ष कुनै कठिन समस्या राख्ने र जसले कुशलतापूर्वक समस्या समाधान गर्ने खुबी प्रदर्शन गर्छ उसैलाई वरमाला पहिर्याउने पुरानो परम्परा हो। राज खानदानले सधैँ ढाल तरवारसँग मात्र खेल्नुपर्छ भन्ने छैन, युद्ध कौशल, साहस, शौर्य र पौरख प्रदर्शन मात्र गर्नुपर्छ भन्ने पनि छैन, राजा चौधै विधामा पारङ्गत हुनुपर्छ। विद्या, बुद्धि, सीप र प्रतिभा पहिचानका अरू माध्यम पनि हुन्छन्। त्यसैले यसपटक हामी हाम्री प्राण प्यारी सुन्दरी राजदुलारी शकुनमालाको पाणी ग्रहण गर्ने अवसर पाउनको लागि उपस्थित राजकुमारहरूले एउटा विशिष्ट प्रतिभा प्रदर्शनमा अब्बल ठहरिनु पर्नेछ। हाम्री राजकुमारी सुशील छिन्, सुशिक्षित छिन्, गुणी छिन् र गायन कलामा पारङ्गत छिन्, शल्य गायनमा अद्वितीय छिन्,
राजकुमारहरूले राजकुमारीसँग शल्य अर्थात् जुवारीमा प्रतिस्पर्धा गर्नुपर्नेछ। विजयी हुने राजकुमारलाई राजकुमारीबाट वरमाला ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। मेरो एउटा शर्त छ, यदि शल्य जुवारीमा हारेको खण्डमा घर ज्वाई बस्नुपर्नेछ। यतिका उपस्थित राजकुमारहरूमध्ये कसैसँग पनि त्यो हिम्मत छैन। यदि छैन भने स्वयंवरको आयोजना खारेज हुनेछ। हामी हाम्रो अडानमा दृढ छौँ। भन्नुहोस् महाराज, छैमी राजकुमारले बिर्सिनु भएको छ रातको तयारी। हे म त कुमार छमी राज्यको परीक्षामा छु आफ्नै भाग्यको दोहोरीको राजा। म त कुमार छमी राज्यको परीक्षामा छु आफ्नै भाग्यको दोहोरीको राजा। मै हो छु शिव धनुष तोड्नलाई आएको छु दोहोरीको राजा। युद्ध लड्ने सुपारी पाएको छु शिव धनुष तोड्नलाई आएको छु दोहोरीको राजा। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरी मै जितेर सँगै लान्छु आज। मै हो हेर नेपालमै दोहोरीको राजा, दोहोरी मै जितेर सँगै लान्छु आज। हे कला भन्दा कमजोर नै बल छ त हजुर राम।
बुद्धिमै रमाउँछु पर्वतको दिलमै बास जमाउँछु दोहरीको राजा बलमा हैन बुद्धिमै रमाउँछु पर्वतको दिलमै बास जमाउँछु दोहरीको राजा मै हुँ हेर नेपालमै दोहरीको राजा दोहरीमै जितेर सँगै लान्छु आज मै हुँ हेर नेपालमै दोहरीको राजा दोहरीमै जितेर सँगै लान्छु आज दोहरीमै जितेर सँगै लान्छु आज पान्छीमा मजुरा पहिलो हजुर अन्तिम नि हजुरा दोहरीको राजा फुलमा गुराँस पान्छीमा मजुरा पहिलो हजुर अन्तिम नि हजुरा दोहरीको राजा मै हुँ हेर नेपालमै दोहरीको राजा दोहरीमै जितेर सँगै लान्छु आज मै हुँ हेर नेपालमै दोहरीको राजा दोहरीमै जितेर सँगै लान्छु आज हे राम सीतालाई थिए त्यै भनेको थिए आँसु समुद्र बनेको दोहरी की रानी नेपालमा
शत्रु भए नारी का नारी नै सोह्र सय गोपिनीहरू नै दोहोरीको राजा शत्रु भए नारी का नारी नै सोह्र सय गोपिनीहरू नै दोहोरीको राजा मै हुँ नेपालमै दोहोरीको राजा दोहोरी मै जितेर सँगै लान्छु आज मै हुँ उसको कानमा विष भर्नेको थियो दोहरीको राजा सीता हर्ने रावण दोषी हो उसको कानमा विष भर्नेको थियो दोहरीको राजा मै हुँ हेर नेपालमै दोहरीको राजा दोहरी मै जितेर सँगै लान्छु आज मै हुँ हेर नेपालमै दोहरीको राजा दोहरी मै जितेर सँगै लान्छु आज दोहरीको राजा इतिहासको दोस्ती यो बहाना नारी पुरुष दुवै हुन् महाना दोहरीको राजा मै हुँ हेर नेपालमै दोहरीको राजा दोहरी मै जितेर सँगै लान्छु आज मै हुँ हेर नेपालमै दोहरीको राजा दोहरी मै जितेर सँगै लान्छु आज अछमको राजकुमार होइन घात गर्यो ममाथि यत्रो घात